यो मुलुक दुई ढुङ्गा बीचको तरुल जस्तो छ। प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भनेका रैतानहरू हुन्। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैमा चेतना भया। आजभन्दा लगभग 300 वर्ष अघि 2200 अनि 2400 राज्यहरूको रूपमा नेपाल एउटा विभाजित अनि ससाना राजा रजौटाको देश थियो। यस्तै एउटा सामान्य राज्य हालको गोर्खामा थियो, जहाँको राजपरिवारमा पृथ्वीनारायण शाहको जन्म भएको हो। आधुनिक नेपालको संरचना, सपना, साकरोक्ति अनि गोर्खाली वीर सिद्धान्तका प्रतिपादक यिनै महान राजालाई मानिन्छ। पृथ्वीनारायण शाह आधुनिक नेपाल निर्माणका नायक मात्रै होइनन्, असल नागरिकका प्रतीक पनि हुन्। एकीकरणले केवल भौगोलिक र राजनीतिक पक्ष मात्रै समाहित गरेको छैन, बरु अखण्डित र भावनात्मक विशालको मान्यता र चाहना पनि बोकेको छ। 4 वर्ण 36 जातको फुलबारीको कल्पनामा एउटा समावेशी र समानताको आदर्श प्रतिबिम्बित भएको सहजै बुझ्न समेत सकिन्छ। यी राजालाई नेपालमा मात्र नभई दक्षिण एसियासम्म नै एउटा दूरदर्शी अनि राष्ट्रियताको प्रतीक नेतृत्वको रूपमा हेरिन्छ। हरेक वर्ष पौष 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीका हर्ष उल्लासपूर्वक मनाइन्छ। यस दिन केवल एउटा राजाको जन्मदिन मात्र नभई सिङ्गो नेपालको पहिचान अनि नेपालीपनाको बिगुल फुकिएको र झकझकाउने दिनका रूपमा पनि लिँदै राष्ट्रिय एकता दिवस मनाइन्छ। विक्रम सम्वत 1779 पौष 27 गते जन्मनुभएका पृथ्वीनारायण शाहले 21 वर्षको उमेरमा विक्रम सम्वत 1779 चैत्र 25 गते गद्दी आरोहण गर्नुभएको थियो। विक्रम सम्वत 1831 माघ 1 गते 52 वर्षको आयुमा पृथ्वीनारायण शाहको देहलीला समाप्त भएपछि उनका उत्तराधिकारी र यस पवित्र भूभागका हामी बासिन्दाले नेपाल र नेपाली हुनुको अर्थलाई कुन रूपमा र कति अघि बढायौं, यो सूक्ष्म वस्तुनिष्ठ र आवश्यक समीक्षाको विषय बनेको छ। तर नेपाल कहिल्यै कुनै साम्राज्यको उपनिवेश नबनेको तथ्यले नेपालको स्वाधीनता, स्वतन्त्रता र आत्मसम्मानको जग हाम्रा पुर्खाले धेरै बलियोसँग बसाएका रहेछन् भन्ने तथ्य प्रष्ट छ। चाहे हतियारको बलमा होस् या धर्मलाई खरिद बिक्रीको वस्तु बनाएर होस्, हाम्रो नैतिक शक्ति, पहिचान र नेपालको मौलिक पक्षलाई कमजोर पार्न उद्धत रहेका आन्तरिक र बाह्य शक्तिहरूलाई पराजित गरेर पृथ्वीनारायण शाहले सुन्दर र शान्त नेपालको परिकल्पना गरेका हुन्। जटिल भू अवस्थिति र दुई विशाल छिमेकी बीच रहेको मुलुकले सन्तुलित समुद्रीको नीति अपनाउनु पर्ने, बाह्य होइन आन्तरिक लगानीमा मुलुकको आर्थिक समृद्धि सुनिश्चित गर्नुपर्ने, आवश्यक पर्दा प्रतिरक्षात्मक युद्धमा जानुपर्ने तर नो फर्स्ट अट्याकको सिद्धान्त अपनाउनु पर्ने, घुस लिने र दिने दुवैलाई अपराधी मानिनुपर्ने र नागरिकको समृद्धिमा मात्र राज्यको समृद्धि हुन्छ भन्ने जस्ता नीतिगत मान्यता उनले विकसित गरेका थिए। देशका महाजनहरू हाम्रा मुलुकमा आया भने दुनिया कंगाल गरी छाड्छन्। देशका कपडा लगाउन मना गरिदिनु, आफ्नो देशको कपडा बन्न जान्नेलाई नमुना देखाइसकाउनु र बन्न लगाउनु। यसो भया नगद विदेश जाँदैन। अन्याय मुलुकमा हुन नदिनु। निया निसा बिगार्न भनेको कुछ दिन्या कुछ खान्या। मेरो मुलुक 4 वर्ण 36 जातको फुलबारी हो। जाई कटक नगर्नु, झिकी कटक गर्नु, सबैमा चेतना भया। सूर्यचन्द्र अंकित राष्ट्रिय झण्डा फहराएको स्वाभिमानी र वीरतापूर्ण गौरव गाथाले अभिप्रेत प्यारो मातृभूमि नेपालका हामी सम्पूर्ण नेपालीहरू अहिले एउटा अति महत्त्वपूर्ण र विशिष्ट मूल्य मान्यतायुक्त त्यो दिनको प्रतीक्षामा छौँ, जुन दिन हामीलाई हाम्रा राष्ट्रप्रेम, राष्ट्रिय स्वाभिमान, वीरता र गौरवपूर्ण विगत सम्झना, बुझ्न र मनन गर्न प्रति सन्देश गराउनेछ। पृथ्वीनारायण शाहको कुरा गर्दा यिनका साहसी सेनानीहरू कालु पाण्डे लगायतलाई इतिहासले बिर्सन हुँदैन।
कीर्तिपुर युद्धमा पृथ्वीनारायण शाहका दाहिने हात मानिएका कालु पाण्डेले वीरगति प्राप्त गरेका थिए। अन्त्येष्टि पश्चात ससम्मान काठमाडौँ थानकोट नजिक इन्द्रदहमा उनको समाधि अझै पनि त्यही ठाउँमा रहेको छ। 2062 र 63 को जनआन्दोलन अगाडि राज संस्थाको शासनकालमा काठमाडौँ सिंहदरबारको पश्चिमी द्वारको पृथ्वीनारायण शाहको शालिगमा भव्य रूपमा मानिस भेला हुने र फूलमाला अर्पण गरेर मनाइने चलन थियो। गणतन्त्रको सुरुवातसँगै राज संस्था अनि राज धरोहरप्रतिको अकस्मात वितृष्णाले केही महत्त्वपूर्ण चलनहरू पनि बगाएर लगेको छ। चाहे त्यो दसैँ घरमा गोर्खाबाट ल्याइने फुलपाती होस् या पृथ्वी जयन्ती होस्, नेपाली सभ्यताका ऐतिहासिक स्वरूप बनाउन सफल साहसी अनि सिङ्गो नेपालका परिकल्पनाकार पृथ्वीनारायण शाहलाई नेपालीहरूले सम्झिन आवश्यक छ। पृथ्वीनारायण शाहका बाणी अनि देश बनाउन गरेका क्रियाकलापहरूका दस्तावेजले नेपाल अनि देशको सुशासनप्रतिको उनको मोहलाई स्पष्ट पार्छ, समग्रमा राष्ट्रिय एकताको सन्देश दिन्छ। हामीले देख्यौँ समयको फेरोमा धेरै आरोह र अवरोहहरू आए, विभिन्न प्रयोगहरू भए र भइरहेका छन्। परिवर्तन र रूपान्तरणका नाममा आएका र ल्याइएका सस्ता महँगा खेल तमासाहरू पनि हामीले देखिरहेका छौँ। ती खेल तमासाहरू, चालढाल, गतिविधिहरू, पात्रहरू र तिनका चरित्रहरू देख्दैछौँ, तर समयको अन्तरालमा तिनले पनि समयको परीक्षणमा बस्नुपर्ने हुन्छ र त्यसको निर्णय र नतिजा पनि आउँछ र भोग्नुपर्छ नै। यही क्रमबाट गुज्रदै विभिन्न परिस्थिति, दृश्य, गतिविधि झेल्दै र भोग्दै हामी नेपालीहरू आजका दिनमा विषम र दुःखपूर्ण अवस्थाहरूले युक्त कठिन मोडमा आइपुगेका छौँ। हाम्रा अगाडि घटना, पात्र र चरित्रहरू व्यक्त र अव्यक्त समेत छन्। हामीले 2007 सालदेखिको घटना र परिस्थिति र तिनले सिर्जना गरेका अवस्थाहरूलाई निहालेर आजका दिनसम्म आइपुग्दा नेपाल र नेपालीको भाग्य र भविष्यको सम्बन्धमा के महसुस गरेका छौँ? यो भविष्यलाई सुनिश्चित गर्ने सिद्धान्त, नीति, मार्गचित्र र व्यवहार के हो र कस्तो हुनुपर्ने हो, यसको स्पष्ट जवाब आउनुपर्छ। के आज हामी सबैलाई यही प्रश्नले पिरोलिरहेको छैन र? यसर्थ पौष 27 को 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको महत्त्वलाई हामीले यही सन्दर्भ र परिप्रेक्ष्यमा बुझ्नुपर्छ। यसबारे सोच्न, विश्लेषण गर्न र ठोस निष्कर्षमा पुग्न विलम्ब गर्नु हुँदैन भन्ने हाम्रो दृढता रहनु आवश्यक देखिएको छ। राष्ट्रिय एकता दिवसले यही विषयमा इसारा गरिरहेको छ, प्रतिसन्देश दिइरहेको छ। समयको दुःखपूर्ण कालखण्डमा हामीले यस्तो दिन र अवस्था पनि देख्यौँ कि जसले राष्ट्रको एकीकरण गर्यो, जुन महानायकको साहस र दूरदृष्टिले नेपाल राष्ट्र बनायो र आज हामी नेपाली भएर बाँच्न र हुर्कन पाएकोमा गौरव गर्नछौँ। त्यही महानायकको अवहेलना र अवमूल्यन गरियो। इतिहासको सच्चाइलाई तोड्ने, मोड्ने र दुत्कारने चेष्टाहरू भए, तर सूर्य त सूर्य नै हो। केही समय बादल लाग्दैमा न त सूर्यको तेज र प्रकाश विनष्ट हुन्छ, न त आवश्यकता, महत्त्व र गरिमा। राष्ट्रिय एकता दिवसको महत्त्वलाई जीवन्तता दिन, नेपाल एकीकरणका महानायकको श्रेयलाई उच्च महत्त्वको साथ आदर गर्न एवं नेपाल र नेपालीको गौरव गाथा र हक जोगाउन अहिले दौडौ भएको छ। समग्रतामा भन्दा राष्ट्र इतिहासको कठिन मोडमा गुज्रिरहेको छ। हरेक परिवर्तन र रूपान्तरणका कुराहरू भ्रम, अन्यल र दुष्चक्रका कारक र परिणाम बनेका छन्। हामी अब वास्तविकता बुझ्न, विश्लेषण गर्न र सकारात्मक निर्णय गर्न चुकेमा आगामी दिनहरूमा झनै कष्टप्रद हुने लक्षण स्पष्ट छन्। यसर्थ यही परिवेश र परिप्रेक्ष्यमा पौष 27 को महत्त्वलाई बुझौँ र आत्मसात गरौँ। एकपटक पुनः हामीले हाम्रो गौरवपूर्ण इतिहास, राष्ट्रिय एकता र सद्भाव छिन्न भिन्न भएको सूत्रलाई पहिल्याउनु पर्ने अवस्थाले गर्दा सबै नेपाली गम्भीर बन्न अपिल गर्दै हामी सबै एक भई पौष 27 को 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको महत्त्वलाई स्मरण र मनन गर्दै भव्य रूपमा मनाउन हार्दिक आह्वान गर्दछौँ। एक हातमा एक मुठी मातृभूमिको माटो लिएर र अर्को हातले हृदय छोएर सोच्ने र निष्ठापूर्वक निर्णय लिने मोडमा हामी छौँ। हामी नेपाली स्वदेश तथा विदेश संसारको जुनसुकै कुनामा रहे पनि हाम्रो देश नेपाल र हामी नेपाली पहिचानबाट परिभाषित र परिचित हुने गर्दछौँ। यसकारण सम्पूर्ण नेपालीहरूको आवाज सधैँ नेपालताको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको एवं राष्ट्रिय एकताको पक्षमा एकताबद्ध हुने गर्दछ। विश्व मानचित्रमा नेपालको अस्तित्व र संसारभरि नेपालीहरूको महत्त्वलाई उच्च सम्मान र सह अस्तित्व कायम गराउने राष्ट्र निर्माता पृथ्वीनारायण शाह नै हुन्। तत्कालीन बेलायती प्रधानमन्त्री रोबर्ट बालपोल धेरै महत्त्वाकांक्षी, साम्राज्यवादी स्वभावका र बेलायतको बढ्दो सैन्य शक्तिले त्रसित बनाएको थियो।
रुसका राजा जार पिटर द ग्रेटले राज्यमा ठूलो भूमिका पाएको अर्थोडक्स चर्चको सुधार गर्न थालेका थिए। तथापि रुस र पर्सियाबीच युद्ध सुरु भइसकेको थियो। अफगानहरूले त्यस बेलाको शक्तिशाली राष्ट्र इरानलाई जितिसकेका थिए। चीनका काशी बादशाह भर्खर बितेका थिए। विश्वको यस्तो राजनैतिक परिस्थितिमा पृथ्वीनारायण शाहको उदय भएको थियो। अङ्ग्रेज र स्पेनीहरू बीचको युद्ध अर्को ठूलो घटना थियो। पृथ्वीनारायण शाह किशोर उमेरमा हुँदा रुस र टर्की बीच 4 वर्षे घमासान युद्ध सुरु भइसकेको थियो। चीनका प्रभावशाली सिङलङ बादशाहको राज्य विस्तारको कार्यक्रम धेरै बलियो थियो। यता हिन्दुस्तानमा मुगलहरूको बिजुगले राज्यहरू टुक्रा टुक्रा हुँदै थिए। पर्सियाका नादिर शाहको आक्रमणबाट मोहम्मद शाह निकै पीडित थिए। युरोपमा प्रोटेस्टेन्ट र क्याथोलिक बीच पटक पटक युद्ध भए जस्तै हिन्दुस्तान पनि मुस्लिम र हिन्दू राज्यहरूबीच भिडन्त सुरु गरिसकेका थिए। चतुर अङ्ग्रेज तथा फ्रान्सेली हिन्दुस्तानमाथि आधिपत्य स्थापित गर्ने तयारीमा जुटिसकेका खेलमा अङ्ग्रेज महाचतुर देखिए। राष्ट्र निर्माता पृथ्वीनारायण शाह नयाँ नेपाली मुलुकका एकीकरणकर्ता मात्र नभई आफ्नै नेतृत्वमा जिन्दगीको अन्तिम महत्त्वपूर्ण लडाइँ समेत सन् 1773 लडेको देखिन्छ। करिब 46 वर्षको उमेरमा काठमाडौँमा राजधानी सारेपछि पृथ्वीनारायण शाहमा देखिएको राजनैतिक कौशलताले उनको परिपक्वता दर्शाउँदछ। आन्तरिक पुँजी निर्माणका लागि उद्योग र वाणिज्य क्षेत्रमा उनीद्वारा प्रतिपादित नीतिहरू आज पनि त्यत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण छन्। नवएकीकृत देशको सामूहिक क्षमतामै त्यसपछिका उत्तर तथा दक्षिण दुवैतर्फ नेपालको पटक पटक लडाइँ लडेको थियो। यी लडाइँले नै नेपाललाई सम्पूर्ण रूपमा एक ढिक्का पारेको थियो। सबै जात जाति धर्म र क्षेत्रलाई साथमा लिएर नेपाली पहिचान र नेपाली राष्ट्रवादको शिल्पकार पृथ्वीनारायण शाह नै हुन्। पृथ्वीनारायण शाहका शालिगहरू नेपालका धेरै सहरहरू अनि चोकहरूमा छन्। प्राय चोर औँला माथि उठाएर उभिएका स्वरूपमा देखिने यी यिनको शालिग तथा तस्बिरले नेपाली जनलाई सदैव एकताको शिक्षा दिइरहेको छ। सदन अनि सडक दुवैतर्फ अहिले लोकतन्त्र अनि शक्तिको विकेन्द्रीकरणका नाराहरू छन्। तथापि यी सबै संरचना अनि पृष्ठभूमि तयार गरिदिने मान्छेलाई भने कहीँ कतै देश अनि देशवासीले भुल्न पो आँटेका हुन् कि भन्ने भान सबैलाई भएको छ। आजभोलि सिंहदरबारमा बस्नेले जसरी इतिहासलाई भुल्दैछन् हामीले भुल्नु हुँदैन। देशको इतिहास पानीमा चलेको पानी जहाज जस्तो होइन। यहाँ पाइलाहरू मेटिँदैनन्। पृथ्वीनारायणका आवाजहरू अनि दृष्टिहरू आज पनि दिपोपदेशमा अनि चन्द्रगिरीको डाँडाबाट हामी सबैलाई निहाल्दैछन्। सिटी 1 टेलिभिजनका लागि शिव बोहराको रिपोर्ट।